हेलो दर्शकवृन्द, नमस्कार। विभिन्न ठाउँ बसेर यस भिडियो मार्फत हामीसँग जोडिनु हुने तपाईँहरू सबैलाई हाम्रो वाइस सेलिब्रिटिज क्लब युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी एकजना यस्तो व्यक्तिको बारेमा चर्चा गर्नेछौँ जो नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा चर्चित नायिकाहरूमध्ये एक हुनुहुन्छ। नेपाली मोडल, भिजे तथा डिरेक्टरको रूपमा आफ्नो परिचय बनाउनु भएको प्रियङ्का कार्की हाल नेपालमा सर्वाधिक सफल तथा चर्चित नायिकाको रूपमा स्थापित हुनुहुन्छ। आज हामी उनै ऊर्जाशील तथा सकारात्मक व्यक्तित्वका कहानी, हाल नेपालको सबैभन्दा चर्चित नायिका प्रियङ्का कार्कीको एजुकेसन, फ्यामिली, करियर, बोयफ्रेन्ड, लाइफस्टाइल लगायत सम्पूर्ण बायोग्राफी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। यदि तपाईँ पनि उहाँको सम्पूर्ण बायोग्राफी थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँ आफूलाई प्रियङ्का कार्कीको फ्यान मान्नुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर तथा उहाँको लागि एउटा मिठो कमेन्ट छोड्न पनि नभुल्नुहोला। साथै यदि तपाईँलाई यस्तै यस्तै बहुचर्चित व्यक्तित्वहरूको बायोग्राफी सम्बन्धी इन्ट्रेस्ट छ र उहाँहरूको बायोग्राफी थाहा पाउन मन लाग्छ भने यो च्यानललाई सब्सक्राइब गरेर निरन्तर हामीसँगै यात्रा गर्न पनि सक्नुहुनेछ। दर्शकवृन्द, अब लागौँ उहाँको परिचयतर्फ। नेपाली सिने जगतमा अत्याधिक रुचाइनु भएकी नायिका प्रियङ्का कार्कीको परिचयको विषयमा कुरा गर्नुपर्दा उहाँको रियल नेम प्रियङ्का कार्की हो भने साथी सङ्गी तथा इष्टमित्रहरूले माया गरेर बोलाउने नाम भने प्रिङ्की रहेको छ। त्यसै गरी उनको बाल्यावस्थाको नाम भने सुकुमारी कार्की रहेको थियो। सानैदेखि मोडलिङ तथा फेसनमा विशेष रुचि राख्ने कार्कीको डेट अफ बर्थको विषयमा कुरा गर्नुपर्दा 27 फेब्रुअरी 1987 रहेको छ। त्यसै गरी सुन्दर तथा सुशील नायिका कार्कीको एजको विषयमा कुरा गर्नुपर्दा हाल 2022 अनुसार 35 वर्षको हुनुभएको छ। त्यसै गरी उहाँको जन्मस्थानको विषयमा कुरा गर्नुपर्दा लाजिमपाट काठमाडौँ रहेको छ भने उहाँको नेसनालिटीको विषयमा कुरा गर्नुपर्दा नेप्लिज रहेको छ। त्यसै गरी उहाँको रिलिजन स्टेटसको विषयमा कुरा गर्नुपर्दा हिन्दू रहेको छ। अनि कार्कीको करेन्ट एड्रेसको विषयमा कुरा गर्ने हो भने काठमाडौँ, नेपाल रहेको छ। दर्शकवृन्द, हामीले योभन्दा पहिले पनि धेरै वरिष्ठ व्यक्तित्वहरू जस्तै रवि लामिछाने, दयाहाङ राई, पूजा शर्मा लगायत धेरै वरिष्ठ व्यक्तित्वहरूको बायोग्राफीहरू बनाएका छौँ र यस च्यानल मार्फत अपलोड गरेका छौँ। यदि तपाईँ उहाँहरूको पनि बायोग्राफी सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने उक्त भिडियोको लिङ्क मैले यस भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु। यो भिडियोको डिस्क्रिप्सन बक्स ओपन गरेर उहाँहरू लगायत अरू थुप्रै कलाकारहरूको जीवनको उताव चढाव तथा सफलताका कथाहरू थाहा पाउन सक्नुहुनेछ। अब लागौँ उहाँको फिजिकल स्ट्याटस सम्बन्धी जानकारीतर्फ। अत्यन्तै सुन्दर, सुशील तथा आकर्षक जिउडाल भएकी कार्कीको फिजिकल स्ट्याटसको विषयमा कुरा गर्नुपर्दा उहाँको हाइट 5.6 इन्च रहेको छ भने कार्कीको वेटको विषयमा कुरा गर्नुपर्दा 55 केजी रहेको छ। त्यसै गरी उहाँको हेयर एन्ड एज कलरको विषयमा कुरा गर्नुपर्दा नेचुरल ब्ल्याक रहेको छ। त्यसै गरी बहुमुखी प्रतिभागी धनी कार्कीको जेन्डरको विषयमा कुरा गर्नुपर्दा फिमेल रहेको छ भने उहाँको प्रोफेसनको विषयमा कुरा गर्ने हो भने एक्ट्रेस, डान्सर, राइटर, प्रड्युसर तथा डिरेक्टर रहेको छ। आदरणीय दर्शकवृन्द, अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्दैछ त? तपाईँलाई यो भिडियोमा कुनै चित्त नबुझिएका कुराहरू तथा कमी कमजोरीहरू भेट्नुभयो भने तुरन्त कमेन्ट गर्नुहोला। किनभने तपाईँहरूले हामीबाट भएको गल्ती औँल्याइदिनुभयो भने आउँदा एपिसोडहरूमा हामीहरूले उक्त गल्ती सच्याउने अवसर पाउनेछौँ र तपाईँहरूले पनि उत्कृष्ट भिडियोहरू हेर्न तथा सुन्ने अवसर पाउनुहुनेछ। अब हामी तपाईँहरूलाई उहाँको एजुकेसनल क्वालिफिकेसन सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौँ। ट्यालेन्टेड नायिका कार्कीको एजुकेसनल क्वालिफिकेसनको विषयमा कुरा गर्नुपर्दा उहाँले काठमाडौँमा रहेको रातो बङ्गालो स्कुलबाट हाई स्कुलसम्मको अध्ययन पुरा गर्नुभएको हो भने युनिभर्सिटी अफ नर्थ अलाबामा USAबाट फिल्म मेकिङ कोर्समा ग्रेजुएट गर्नुभएको छ। समग्रमा कार्कीको एजुकेसनल क्वालिफिकेसनको बारेमा भन्नुपर्दा ग्रेजुएसन इन फिल्म मेकिङ रहेको छ। अब उहाँको करियर सम्बन्धी जानकारी। सानै उमेरदेखि मोडलिङ तथा फेसनमा रुचि राख्ने कार्कीको करियरको विषयमा कुरा गर्नुपर्दा सन् 2005 मिस टिन नेपाली सौन्दर्य प्रतियोगितामा भाग लिएर आफ्नो करियर सुरु गर्नुभएको हो। उक्त प्रतियोगितामा उनले आफ्नो उत्कृष्ट कला, क्षमता तथा सौन्दर्य प्रदर्शन गरेर उहाँले मिस ट्यालेन्टको साथसाथै मिस बिक्ने अवार्ड जित्न सफल हुनुभएको थियो।
त्यसैको फलस्वरूप उहाँले सन् 2006 क्लाम फ्याक्टर भन्ने टेलिभिजन प्रोग्राममा एङ्करको भूमिका निर्वाह गर्ने अवसर पाउनुभएको थियो। सन् 2012 रिलिज भएको चलचित्र थ्री लभर्सबाट औपचारिक रूपमा फिल्मी करियर सुरु गर्नुभएको कार्कीले त्यसपछि झोले, नाइन न भनु ल टू, कबड्डी कबड्डी, छक्का पन्जा थ्री, लिली बिली तथा नेपालकै पहिलो 3D चलचित्र भिजिलान्ते लगायत अन्य थुप्रै चलचित्रहरूमा आफ्नो उत्कृष्ट अभिनय कला प्रदर्शन गरेर सबैको मन मुटुमा बस्न सफल हुनुभएको छ। दर्शकवृन्द, अब सुरु गरौँ कार्कीले पाउनुभएको अवार्ड तथा अचिभमेन्टहरूको जानकारीको विवरणहरू। बहुमुखी प्रतिभागी धनी नायिका कार्कीको अवार्ड्स तथा अचिभमेन्ट्सहरूको बारेमा कुरा गर्नुपर्दा, उनले सन् 2015 मिस टिन प्रतियोगितामा भाग लिएर मिस ट्यालेन्ट र मिस बिक्नीको अवार्ड जित्न सफल हुनुभएको थियो। त्यस्तै सन् 2015 बेस्ट एक्ट्रेस नेफ्टा फिल्म अवार्ड, सन् 2015 रिलिज भएको सुन्तली फिल्ममा उत्कृष्ट अभिनय गरे बापत फिल्म क्राइटिस सोसाइटी नेपालद्वारा बेस्ट एक्ट्रेस अवार्ड, छक्का पन्जा फिल्ममा उत्कृष्ट अभिनय प्रदर्शन गरे बापत सन् 2017 बेस्ट एक्ट्रेस फान फिल्म अवार्ड, त्यसै गरी सोही वर्ष छक्का पन्जा फिल्मबाट नै बेस्ट एक्ट्रेस नेसनल फिल्म अवार्ड अनि नाइन न भनु ल फाइभ फिल्मबाट बेस्ट एक्टर इन अ सपोर्टिङ रोल फिमेल शीर्षकमा सन् 2020 कामना फिल्म अवार्ड प्राप्त गर्नुभएको थियो। दर्शकवृन्द, यो त थियो कार्कीको अवार्ड्स तथा अचिभमेन्ट्सको बारेमा छोटकरीमा जानकारी। अब हामी तपाईँहरूलाई उहाँको फ्यामिली सम्बन्धी छोटकरीमा जानकारी प्रदान गर्नेछौँ। कार्कीको फ्यामिली स्ट्याटसको बारेमा कुरा गर्नुपर्दा, उहाँको बुवाको नाम भूपेन्द्र कार्की हो भने आमाको नामको बारेमा कुरा गर्नुपर्दा रक्षा मल्होत्रा कार्की रहेको छ। त्यसै गरी उहाँको एकजना भाइ पनि हुनुहुन्छ, उहाँको भाइको नाम भने प्रणित कार्की रहेको छ। नायिका कार्कीको म्यारिज स्ट्याटसको बारेमा कुरा गर्नुपर्दा, उहाँ म्यारिड हुनुहुन्छ भने उहाँको हस्बेन्डको बारेमा कुरा गर्नुपर्दा हस्बेन्डको नाम आयुष्मान डिएस जोशी रहेको छ र उहाँहरूको एकजना छोरी पनि हुनुहुन्छ, छोरीको नाम भने दिया जोशी रहेको छ। दर्शकवृन्द, यो त थियो सुन्दर, सुशील तथा ट्यालेन्टेड नायिका प्रियङ्का कार्कीको बारेमा छोटकरीमा जानकारी। अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो त? यदि यस भिडियोमा कुनै कमी कमजोरीहरू तथा त्रुटिहरू भेट्नुभएको छ भने तुरन्त कमेन्ट गर्नुहोला। साथै यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने भिडियोमा लाइक, कमेन्ट तथा सेयर गरिदिनुहोला। अनि यस्तै यस्तै बहुचर्चित व्यक्तित्वहरूको बायोग्राफीहरू थाहा पाउन मन छ भने यो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै यात्रा गर्न पनि सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। फेरि अर्को नयाँ श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार। कीप वाचिङ एन्ड स्टे कनेक्ट विथ अस।